एकाए किन उखालियो बाँसुरमा हुर्केका बिरुवा के बनाइदिएछ बाँसुरमा। दर्शकबिन नमस्कार, यतिखेर तपाईँ नेपाली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। स्वागत छ नेपाली अनलाइन टिममा। नयाँ बाँसुर हुँदै हिँड्ने गर्नुभएको छ वा सवारी साधन चलाउने गर्नुहुन्छ भने एउटा कुरा पक्कै ख्याल गर्नुभएको होला, चोकबाट मिन भवनतिर जाने बाटोको दाहिनेपट्टि पुरै हरियाली थियो। मेन लेन र साइड लेनको बिचमा रहेको भागमा लगाइएका बिरुवा हुर्किसकेका थिए। लागि नै रुखहरूले सो क्षेत्र आकर्षक देखिन्थ्यो, तर अहिले त्यही ठाउँ उजाड छ, रुखहरू उखालेका छन् र त्यहाँ डोजर लगाइएको छ। दैनिक जसो बाँसुर भएर हिँड्ने यात्रु र सवारी चालक यहाँ के भइरहेको छ भनेर अचम्मित परिरहेका छन्। सडक नै सुन्दर बनाइएका रुख उखालिएर के गर्न खोजेको हो भनेर आलोचना पनि गरेको पनि सुनिन्छ। माइतीघर बानेश्वर सडक बिचको मिडियनमा एक दशक अघि रोपेर हुर्काइएका बोट बिरुवा जापानी दार्तीय निकाय जाइकाले हटाएको छ। हरियालीसँगै सडकलाई सुन्दर बनाउँदै गरेका ती रुखहरू केही दिन अगाडि एकाएक हटाएको हो। सहरी हरियालीका लागि काठमाडौँ महानगरपालिकाले 1,00,000 बिरुवा रोप्ने अभियान थालेको थियो। सोही अभियान अन्तर्गत 32 वडामा सडक किनारमा बिरुवा रोपिरहँदा बाँसुर क्षेत्रका रुख हटाइएको छ। सहरी हरियाली बढाउन बर पिपल फुल तथा फुल लाग्ने बास्ना आउने बिरुवा रोपेर वनस्पतिक र जैविक विविधता जोगाउने प्रयास थालेको मेयर बालन शाहले बताउँदै आएका छन्। तर सडक थप संरचना विस्तार गर्न भन्दै जापानी दार्तीय निकाय जाइकाले नयाँ बाँसुरबाट 3 कुने जाँदा दाहिनेपट्टि सडक बिच भागका हुर्किएको रुखहरू पनि हटाइएको छ। एक दशक अघि यो सडकमा लाखौँ खर्च गरेर रुख बिरुवा दुबो रोपेको थियो। ती बिरुवा हुर्काउन पनि महानगरले नै सहयोग गरेको थियो। आखिरमा बाँसुरको यो सडकमा बनाउन खोजेको चाहिँ के हो त? दर्शकबिन, यतिखेर बाँसुर चोकमा राइट टर्निङ होल्डिङ जोन बनाउन बाँसुरका रुखहरू उखालेको हो। चोकबाट दायाँ जानुपर्ने सवारी साधन रोक्नका लागि यो संरचना बनाउन लागेको हो। जापानी सहयोग नियोग जाइकाको सहयोगमा राति राति यसको काम भइरहेको छ। रातिको समयमा सवारी साधन ड्राइभर गरी धमाधम काम भइरहेको छ। माइतीघर 3 कुने सडक खण्डमा ओहोर दोहोर गर्ने सवारी साधन पुरानो बाँसुर र शङ्खमूलतर्फ जाने क्रममा नयाँ बाँसुर चोक र सो क्षेत्रमा जाम नहोस् भन्ने उद्देश्यसहित राइट टर्निङ होल्डिङ जोन निर्माण सुरु गरेको सडक विभागले बताएको छ। परीक्षणको रूपमा पहिलोपटक बाँसुरमा यस्तो संरचना बनाउन लागेको हो। नयाँ बाँसुर चोकदेखि पूर्व र पश्चिममा यस जोनको निर्माण भइरहेको छ। यस कामका लागि माइतीघर 3 कुने सडक खण्डको 20 मेडियनमा लगाइएका रुख बिरुवा उखेल्ने र तार तथा पोल हटाउने काम भइरहेको विभागले जनाएको छ। यस जाइकाको करिब 60,00,000 रुपियाँ अनुदान सहयोग रहेको र बढीमा 1.5 महिनाभित्र निर्माण सम्पन्न हुने विभागको भनाइ छ। अहिले सडकको बिचमा रहेको मेडियनलाई साङ्ग्रो पारेर नयाँ लेन निर्माण गरिनेछ, जुन लेनबाट माइतीघरतिरबाट आउने सवारी साधन शङ्खमूलतर्फ जाँदा अरू लेनका सवारी साधन रोक्नु पर्दैन। त्यस्तै गरी 3 गुनेतिरबाट आउने सवारी साधन पुरानो बाँसुरतर्फ जाँदा अन्य लेनलाई असर गर्दैन। यसले गर्दा नयाँ बाँसुर चोकमा ट्राफिक व्यवस्थापन सहज हुनुका साथै सो क्षेत्रमा सवारी जाम कम हुने अपेक्षा गरिएको छ। यो जोनको निर्माणपछि पुरानो बाँसुर र शङ्खमूलतर्फ जाने सवारी साधन सम्बन्धित लेन भएर मात्र त्यसतर्फ जानेछन्। चोकको पूर्व र पश्चिमतर्फ करिब 200 मिटरसम्म सो जोनको निर्माण हुनेछ। त्यसतर्फ जाने सवारी साधन त्यही लेनमा उभिनुपर्छ। मोडिने सवारी साधनले मात्र यो लेन प्रयोग गर्न पाउनेछन्। नयाँ बाँसुरपछि लेनसुर लगायत अन्य व्यस्त चोकमा पनि राइट टर्निङ होल्डिङ जोन बनाउने योजना सडक विभागको रहेको छ। दर्शकबिन, यो भिडियो तपाईँलाई कस्तो लाग्छ? राम्रो लाग्यो भने एक सेयर अवश्य गर्नुहोला।